आजको हाम्रो यो वचनको सेवालाई अनलाइन मार्फत फेसबुक, मेसेन्जर, युट्युब मार्फत हेरिरहनुहुने तपाईँ सबै प्रिय विश्वासी जनहरूमा म पास्टर राजु गुरुङ नवजीवन एजी चर्च पोखराबाट म जय मसीह भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद होस् आजको यो असल आशिषमय दिनको निम्ति। साथैमा हाम्रो आमा मण्डलीको सिनियर पास्टर रेभरेन्ड सुमन गुरुङ दाजुलाई, पास्ने आमा हना गुरुङलाई र हाम्रा सबै अगुवाजनहरूलाई धन्यवाद दिन चाहन्छु। यो असल समय मलाई दिनुभएको निम्ति परमेश्वरको जीवित अनि सत्य वचनबाट केही आशिषहरूलाई तपाईहरुमाझ बाँड्नलाई। आज हामी बस्ने संसार प्रियहरू एकदमै धेरै अनिश्चितता, अन्योलता, डर अनि त्रासले भरिएको छ। यो कोभिड-19 कोरोना भाइरसको महामारीको कारणले गएको 3 महिना संसारभरि र हाम्रो देश नेपालमा धेरै मानिसहरू यसबाट प्रभावित भएर हामी अप्ठ्यारो परिस्थितिमा छौं। धेरैजना एकदमै कष्ट अनि पीडाहरूमा छन्। म परमेश्वर पितालाई धन्यवाद दिन चाहन्छु कि यस्तो गाह्रो अवस्थामा पनि उहाँले तपाईं र म जस्तो धेरैजनालाई सम्हाल्नु भएको छ, सुरक्षा साथ राख्नु भएको छ, सुस्वास्थ्य दिनु भएको छ र यो असल आशिषको निम्ति प्रियहरू आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद चढाउँ। आज बिहानी म तपाईहरुलाई परमेश्वरको जीवित वचन, सत्य वचन, उत्पत्तिको पुस्तक 16 अध्यायबाट हागारको जीवनबाट केही म तपाईहरुलाई बाँड्न चाहन्छु। अब्राहम अनि सारा वृद्ध अवस्थामा उनीहरू पुगिसकेका छन्। हागार भन्ने उनीहरूको एउटा मिश्री दासी छ अनि साराले त्यो बेलाको परम्परा चलन अनुसार आफ्नो निम्ति सन्तान जन्माउनलाई आफ्नो दासी हागारलाई चाहिँ आफ्नो श्रीमान अब्राहमलाई दिन्छिन् र यो हागारको लागि चाहिँ एकदमै ठूलो सौभाग्य, एकदमै ठूलो आशिष अनि सबै कुराहरू ठिकै थिए। तर जब हागार चाहिँ अब्राहमद्वारा उनी चाहिँ गर्भवती भए, उनको स्वभाव परिवर्तन भयो। उनले आफ्नै मालिकनी सारालाई तुच्छ ठान्न थाले, हेला गर्न थाले अनि सारा मालिकनी भएको कारणले उनको लागि आफ्नो दासीबाट यस्तो किसिमको तुच्छ व्यवहार सहनु कुनै एउटा उनको लागि असल कुरा थिएन। सो उनले आफ्नो श्रीमानसँग कुरा गरिन् र अब्राहमले भने तिमीलाई जस्तो उचित लाग्छ त्यस्तो उनीसँग गर। साराले उनलाई दुःख दिन थालिन्, हेला गर्न थालिन् र परिस्थिति यति नराम्रो भयो कि हागार चाहिँ त्यो घरबाट भाग्नु पर्ने अवस्था आयो। अब उनी आफ्नो त्यो छोरा इस्माइललाई लिएर भाग्दैछन् मरुभूमिमा। कहाँ जाने, कता जाने उनलाई कुनै थाहा छैन। त्यो मरुभूमिको कष्टपूर्ण अवस्थामा उनी छिन्, एक्लै, एकदमै डराएको अवस्थामा। अनि प्रियहरू, यो घटनामा सबैभन्दा मिठो र असल कुरा चाहिँ हागार जस्तो कुनै मूल्य नभएको, उनको जीवनको कुनै पनि अर्थ नभएको एउटा दासीलाई पनि परमप्रभुले वास्ता गर्नु भएको छ। परमप्रभुले उनको दुःखलाई देख्नु भएको छ र आफ्नो एउटा दूतलाई उनलाई वास्ता गर्नलाई पठाउनु भएको छ। आज हामी धेरैजना तपाईहरु यदि कोही आफैलाई हागारको जस्तो अवस्थामा पाउँदै हुनुहुन्छ, जब आफ्नो भविष्यको बारेमा सोच्नुहुन्छ, एकदमै अन्योल, अनिश्चितता, डर। कतिजना हामीले विगतमा हामीले गरेका आफ्नो गलत निर्णयहरूको कारणले, गलत रोजाइहरूको कारणले सायद हामीले असहज दिनहरू, असहज समयहरूको हामीले सामना गरिराख्यौं होला। अथवा कतिपय परिस्थितिहरू
हाम्रा आफ्नै निर्णयभन्दा बाहिरको हुन्छन्। कहिले कहिले अरूले गरेको निर्णयहरूको हामीले चाहिँ एउटा कहिले कहिले गाह्रो परिस्थितिहरू हामी सामना गर्छौँ। तर जे जस्तो भए तापनि महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि, यदि तपाईँ यस्तो अवस्थामा आफूलाई एक्लै, आफूलाई एकदमै डराएको अवस्थामा, त्यागिएको अवस्थामा, अनिश्चितताको अवस्थामा तपाईँले आजको दिनमा पाउनु भएको छ भने परमेश्वरको वचनबाट म तपाईँहरूलाई यो स्मरण दिलाउन चाहन्छु, उत्साह दिन चाहन्छु कि परमेश्वरले तपाईँको त्यो अवस्थालाई देख्नु भएको छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ। परमप्रभुको दूतले हागरलाई सोधे कि तिमी कहाँबाट आएको, तिमी कहाँ जाँदैछौ? उनले भने म आफ्नो मालिकनीको घरबाट भाग्दैछु, तर कहाँ जाँदैछु मलाई पनि थाहा छैन। अनि त्यहाँ परमप्रभुको दूतले आश्चर्यक्रमद्वारा उनको जुन त्यो बेलाको खाँचो थियो त्यहाँ उनलाई जुटाउनु भएको छ, पानी जुटाउनु भएको छ मरुभूमिमा। उनलाई एउटा सान्त्वना दिनुभएको छ, ढाडस दिनुभएको छ, उनको निम्ति एउटा बाटो देखाइदिनु भएको छ कि फर्केर तिमी आफ्नो मालिकनी कहाँ फेरि फर्केर जाऊ। किनभने हागरको लागि सबैभन्दा सुरक्षित ठाउँ आफ्नो मालिकनीको घर नै थियो। हो, अब्राहम र सारा चाहिँ एकदमै सिद्ध मानिस थिएनन्। उहाँहरूबाट पनि विशेष गरी साराबाट यो घटनामा कुनै किसिमको एउटा मानवीय हामी भन्छौँ नि कमी कमजोरीको व्यवहारहरू भएको छ। तर पनि हागरको लागि सबैभन्दा सुरक्षित ठाउँ त्यो मालिकनीको घर थियो। प्रियहरू, आज हामी धेरैजना जब हामीलाई असहज, अप्ठ्यारा समस्याहरू हामीलाई सामना गर्नुपर्ने हुन्छ, हामी पनि सारा जस्तै भाग्ने प्रयास गर्छौँ। समस्याहरूबाट भाग्नु त्यसको समाधान होइन। तपाईले सामना गर्नुहुने कष्ट अनि पीडा अनि चुनौतीहरू र गाह्रो अवस्थाबाट भाग्नु चाहिँ त्यसको समाधान होइन। त्यसको समाधान चाहिँ परमप्रभुले हामीलाई दिनुहुने बल अनि शक्तिद्वारा, उहाँले हामीलाई दिनुहुने ज्ञान अनि बुद्धिद्वारा हामीले ती परिस्थितिहरूको सामना गर्दै त्यसमा विजय प्राप्त गर्नु। अनि त्यसै कारणले आज बिहानी म परमेश्वरको जीवित वचनबाट तपाईहरुलाई उत्साह दिन चाहन्छु। आफ्नो जीवनको नकारात्मक अवस्थादेखि, गाह्रो अवस्थादेखि, पीडाहरूदेखि, कमी र घटीदेखि, अरूले तपाईलाई गरिएको नराम्रो व्यवहारदेखि, तपाईको जीवनमा तपाईले सामना गर्नुहुने असफलता अनि हार अनि कमी र घटीदेखि भाग्नु चाहिँ तपाईको समस्याको समाधान होइन। तपाई कहाँ भाग्नुहुन्छ? कता जानुहुन्छ? भागेर तपाई कहाँ जान सक्नुहुन्छ? एकछिन विचार गर्नुहोस् त। अनि त्यसै कारणले प्रियहरू, हामीले एउटा विश्वासीको नाताले हाम्रो सही एउटा अस्तित्वलाई, हाम्रो एउटा सही पहिचानलाई चिन्नु चाहिँ जरुरी छ। अन्य जातिहरूलाई त थाहा छैन, तर दुःख लाग्दो कुरा धेरै विश्वासीहरूलाई पनि, धेरै क्रिस्चियनहरूलाई पनि येशू ख्रीष्टमा हामीले पाएको विजय अनि स्वतन्त्रता अनि आनन्द र शान्तिको जीवन, हाम्रा जीवनमा दुष्टले अन्धकारका बन्धनहरूले ल्याउने विभिन्न किसिमका बाधाहरू, चुनौतीहरू, अवरोधहरू, घटी र कमी, ती हरेक परिस्थितिहरूमाथि हामीलाई ख्रीष्ट येशूको नाममा विजय छ, छुटकारा छ, चंगाई छ। आज धेरै क्रिस्चियनहरूलाई पनि यो महान सत्यता थाहा छैन। अनि त्यसै कारणले आउनुहोस् प्रियहरू, हाम्रो असल सृजनहार, पालनहार अनि तारनहार परमेश्वरको नजिक हामी दिनदिनै बढ्दैछौँ। परमेश्वरदेखि टाढा रहेर हाम्रो जीवनमा हामीले उहाँले हामीलाई दिनुहुने सबै असल आशिषहरू हामीले गुमाउन सक्छौँ। हामी आफ्नै इच्छा र योजना, आफ्नै अभिलाषाहरूमा हामीले यदि जिराखेका छौँ, बाँचिराखेका छौँ भने आज तपाईको जीवनमा एउटा नयाँ दिन बनोस्। किनभने परमेश्वरले यर्मिया 29 अध्यायको 11 पद हाम्रो निम्ति असल योजना राख्नु भएको छ, एउटा असल उद्देश्य राख्नु भएको छ। परमेश्वरले हामीलाई एउटा असल योजना र उद्देश्यको साथमा उहाँको राज्यमा, उहाँको परिवारमा हामीलाई रोज्नु भएको छ।
परमेश्वरले हामीलाई यो अन्धकारमय संसारमा एउटा ज्योति झैँ चम्कनलाई, यो बेस्वादिलो, यो स्वार्थपूर्ण संसारमा एउटा नुन झैँ स्वादिलो जीवन जिउनको लागि उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। अनि त्यसै कारणले प्रियहरू, तपाईँको जीवनको परिस्थितिहरूले तपाईँलाई निराश नतुल्याएको होस्। हाम्रो परमेश्वरमा सबै कुराहरूबाट प्रियहरू तपाईँ र मलाई विजय छ, स्वतन्त्रता छ। तपाईँ र मैले गर्ने कार्यहरूमा सफलता छ। तपाईँ र मेरो जीवन फलदायी हुन सक्छ। तपाईँ र मेरो जीवन प्रभावशाली हुन सक्छ यदि त्यो सृष्टिकर्ता परमेश्वरको अगुवाईमा हामी जिउन सिक्छौँ, हामी हिँड्न सिक्छौँ, उहाँको असल इच्छा अनि योजनाहरूमा हामी हिँड्न सिक्छौँ। अनि आज म परमेश्वरको वचनद्वारा तपाईँलाई उत्साह दिन चाहन्छु। यो आशिषित जीवन जिउनुहोस्। सबैले यो सौभाग्य पाएको छैन। सबै परमेश्वरको राज्य अनि धार्मिकतामा चुनिएका छैनन्, बोलाइएका छैनन्, परमेश्वरको सन्तान हुने अधिकार पाएका छैनन्। तपाईँ र मैले पाएका छौँ। तर महत्त्वपूर्ण प्रश्न चाहिँ यो छ, के तपाईँलाई यो कुराको हेक्का छ? के तपाईँले कहिले यसरी विचार गर्नुभएको छ? तपाईँ आफ्नै हिसाबले जिउनुहुन्छ भने तपाईँलाई धेरैचोटि यो अनुभूति हुन सक्छ कि मेरो जीवन बेकार छ, मैले केही पनि गर्न सक्दिनँ,